हेलो साथीहरू, म आज हजुरहरूको लागि एचटिएमएलको एउटा बेसिक लिएर आएको छु जसमा म हजुरहरूलाई केही जानकारी दिनेछु कि हामी एउटा वेबसाइटमा अर्को वेबसाइट कसरी एड गर्ने अनि चेक बक्सको बारेमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिन्छु। सुरुमा हामी अब केही बेसिक कुराहरू सुरुमा एचटिएमएलको लेखौँ। अब यसपछि हामी बडीमा पीमा लेख्छौँ कि आर यु अ सब्सक्राइबर अर नट। यति भयो भने हामी तल लेख्नेछौँ इनपुट टाइप चेक बक्स नेमलाई नलेख अहिले लेख्न छैनौँ। अब सब्सक्राइबर हो भने हामी यसमा एउटा अप्सन दिन्छौँ सब्सक्राइबर। ठ्याक्क त्यो तल अब हामी एउटा अझ बनाउनेछौँ इनपुट टाइप चेक बक्स नन सब्सक्राइबर। यति भयो भने यदि हामी अब यदि यसलाई रन गर्छौँ भने यो केस यस प्रकार देखिन्छ। सब्सक्राइबर भने सब्सक्राइबरमा क्लिक नत्र नन सब्सक्राइबरमा। अब हजुरहरू हेर्न सक्नुहुन्छ। तर अब म हजुरलाई यो चेक बक्स भन्दा कि एडभान्स खाले एउटा देखाउँदैछु हो जसमा म फेरि एउटा बिआर भनेको ब्रेक लाइन सायद यो थाहा होला। अब यसमा म हजुरलाई सेम यो सब्सक्राइबर नन सब्सक्राइबर तर केही डिफ्रेन्ट खालेमा जस्तै इनपुट आइडी इज इक्वल टु सब्सक्राइबर नेम पनि हामी अहिले नेम यो नराखौँ। आइडी भनेको सब्सक्राइबर भयो। टाइप चाहिने रेडियो टाइप भनेको रेडियो। भ्याल्यु पनि हामी त्यही सब्सक्राइबर नै राख्नेछौँ। चेक इक्वल टु चेक। अब हामी यसमा लेख्नु सब्सक्राइबर। यसपछि हामी यसलाई नै कपी गर्नेछौँ। यसलाई कपी गरेर नेक्स्ट लाइनमा हामी पेस्ट गरेर हामी अब सब्सक्राइबरमा सब ठाउँमा हामी नन सब्सक्राइबर राखिदिनेछौँ। रेडियोको रेडियो भ्याल्युमा पनि नन सब्सक्राइबर चेकको चेक यता सब्सक्राइब भएको छ हामी यता नन सब्सक्राइबर राख्नेछौँ। यति भयो। अब यदि हामी यसलाई रन गर्छौँ भने यो के यस प्रकार देखिन्छ। माथिको हेर्नुहोस् तलको अलिकति राम्रो देखिन्छ तर तलकोमा यो अलरेडी ठिक छ आई मिन अलरेडी करेक्ट टिक गरेको छ भने हामी यसलाई हटाउनलाई युज गर्नेछौँ नेम इज इक्वल टु सब्सक्राइबर ड्यास नन सब्सक्राइबर। तल पनि हामी राख्नेछौँ नेम इज इक्वल टु सब्सक्राइबर ड्यास नन सब्सक्राइबर। यदि भयो भने हामी अब यसलाई फेरि रन गरेर हेर्नेछौँ। अब हेर्न सक्नुहुन्छ कि अब क्लिक छैन। हामी एकमा क्लिक गर्ने अर्कोमा अटोमेटिक हटिहाल्छ तर माथिकोमा त्यस्तो हुन्न। अब सायद हजुरले बुझ्नुभयो होला त्यसैले म एकछिन अब यो डिलिट गरिदिनेछु। यो बिआर लाइनको पनि अब केही आवश्यकता छैन। बिआर भनेको ब्रेक लाइन सायद हजुरले बुझ्नु भएको होला। अब म हजुरलाई अब एउटा सिलेक्ट भन्ने बुझाउने छु। म फेरि एउटा बिआर युज गरेर पीमा लेख्ने छु चुज योर फेभरेट स्पोर्ट हामी यसमा लेख्नेछौँ कि इनपुट टाइप इज इक्वल टु अप्सन। यदि भयो भने हामी यसमा लेख्नेछौँ अप्सन। अप्सनमा हामी के अब हजुरहरू आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। म चाहिँ नि अब फेभरेट स्पोर्टमा म फुटबल राख्छु। अब म एकछिन यसलाई कपी गरेर तल चाहिने कि 5 वटा कुनै स्पोर्टको र्यान्डम स्पोर्टको नाम राख्नेछु। क्रिकेट भलिबल
basketball and badminton. यदि हामी यसलाई रन गरेर हेर्छौँ भने यहाँ के समस्या भएको छ यो चाहिँ नि इनपुट टाइप इज इक्वल टु अप्सन यो चाहिँ नि अलिकता चाहिँ यहाँनिर मिस्टेक भएको छ त्यो मिस्टेक चाहिँ नि के भयो भन्दा इनपुट टाइप होइन सेलेक्ट अब हजुर यता हेर्न सक्नुहुन्छ यहाँ मेरो एउटा मिस्टेक भएको छ सेलेक्ट टाइप इज इक्वल टु अप्सन अब हामी यो सिलेक्टलाई यो अप्सनको जस्ट तल यसलाई क्लोज गर्नेछौँ र अब हेर्न सक्नुहुन्छ यो भयो क्रिकेट मनपर्छ क्रिकेट चुज गर्ने भलिबल मनपर्छ भलिबल चुज गर्ने ब्याडमिन्टन मनपर्छ ब्याडमिन्टन चुज गर्ने र अब पालो आयो कि कसरी एड गर्ने कि एउटा वेबसाइटमा अर्को वेबसाइट त्यसको लागि हामी युज गर्नेछौँ मैले एउटा प्र्याक्टिस टु एचटिएमएल बनाएको छु म अब यसलाई एड गरेर देखाउँछु ए ह्यारिफ इज इक्वल टु practice2.html अब हामी यसमा लेख्छौँ फर मोर इन्फर्मेसन अब यदि हामीले फर मोर इन्फर्मेसनमा क्लिक गरेर हामी सिधै practice2.html मा हामी जानेछौँ जस्तै म हजुरलाई देखाउने छु अब यसमा दिएको छ फर मोर इन्फर्मेसन क्लिक गर्यौँ केही आएन किनकि हामीले केही लेखेका छैनौँ अब पालो हामी यसमा गएर के लेख्नेछौँ फर मोर इन्फर्मेसनमा म गएर लेख्नेछु पहिले H1 सायद हजुर सबैलाई थाहा होला H1 भनेको सबभन्दा ठुलो हेडिङ 1 H1 भनेको 6वटा हुन्छ H1 H2 H3 H4 H5 and H6 सबभन्दा सानो भनेको H6 सबभन्दा ठुलो H1 यसमा लेख्ने छु इन्ट्रो यसमा इन्ट्रो भयो भने यसलाई म सेन्टरमा राख्ने छु यसरी हजुर इन्ट्रोलाई सेन्टरमा पनि राख्न सक्नुहुन्छ अब म तल पी मा लेख्ने छु माई नेम इज आयुष्मान ठाकुला I am from Tikapur Kailali I read in Santa Nirankari Others Vidya Mandir in क्लास 10 अब यति भयो भने तपाईहरु हेर्न सक्नुहुन्छ म हजुरलाई practice.html मा पहिला म यसलाई रन गर्ने छु फर मोर इन्फर्मेसनमा क्लिक गर्ने छु अब हेर्न सक्नुहुन्छ इन्ट्रोले ठ्याक्क सेन्टरमा आयो हामीले सेन्टरमा राखेका थियौं र यहाँ माई नेम इज आयुष्मान ठाकुला आई एम फ्रम टिकापुर कैलाली आई रेड इन सन्त निरंकारी आदर्श विद्या मन्दिर इन क्लास 10 आयो यस्तो आउटपुट आयो र यदि हजुरले मेरो सर्ट भिडियोमा कसरी टेक्स्टलाई चेन्ज गर्ने भने हेर्नु भएको छैन भने म हजुरलाई सिकाउने छु यसमा हामी div पहिला हामी यसमा चाहिने सेलेक्ट युज गर्ने छौं पहिला हामी यसमा div style is equal to color कुन कलर जस्तो मलाई रेड मन पर्छ यति भयो म टक्क यो div लाई चाहिने p भन्दा अगाडि राख्छु यदि हजुर अब हेर्न चाहनुहुन्छ भने अब यो चाहिने यसले डिबग भन्ने मात्र हो अब यदि हामी यसलाई फेरि रन गरेर
हेर्छौँ भने माई नेम इज एसमेन्ट क्लाइम फ्रम टिकाउ केलाली रेडमा आयो। यदि मलाई यो जुन मेन पेजको छ त्यसको मलाई ब्याकग्राउन्ड कलर हल्का ग्रे कलर अथवा कुनै अरू कलर जस्तै म राख्नेछु बीजी कलर इक्वल टु अब म के राख्नेछु भने ग्रीन राख्नेछु। अब यो चाहिँ नि मेन पेज ग्रीन भएको छ। यहाँ हजुर चुज गर्न सक्नुहुन्छ फेभरेट गेम फर मोर इन्फर्मेसन हजुर यसरी क्लिक गर्नुहोस् न। अब म हजुरलाई एउटा नेक्स्ट नलेज दिन चाहन्छु त्यो हो मार्क्यू। मार्क्यूको पहिला म बीजी कलर सेट गर्छु। बीजी कलर हामी व्हाइट में राखौं। अब मार्क्यूमा लेख्ने के अब मार्क्यूमा टिचिङ HTML आयो। अब यदि हामी यसलाई रन गर्छौं भने हेर्न सक्नुहुन्छ टिचिङ HTML यसरी गइरहेको छ। यो भनेको मार्क्यू हो। हामी यसको स्पिड पनि चेन्ज गर्न सक्छौं। कसरी? अब यो चाहिँ म हजुरलाई अब हजुरलाई म नेक्स्ट भिडियोमा अब मार्क्यू सम्बन्ध नलेज दिन्छु। तर एकछिन हजुरलाई फन्ट स्पिड इज इक्वल टु यो अलिकता यहाँ मिस्टेक भएको छ। अब हामी यसमा लेख्ने छौं स्क्रल अमाउन्ट। यो भनेको स्क्रलको अमाउन्ट कति त जस्तो मैले यो 250 यो भनेको धेरै हाई हो। यो हजुर गएको सायद देख्नुहुन्न। त्यसैले हामी यो कस्टमाइज गरौँ जस्तै 50 सम्म राखौं। अलिकता यो अलिकता फास्ट गयो। अब म टक्कै मान्छे आरामले पढ्न सकुनका लागि म टक्कै जस्ट हाफ राख्ने छु 50 हाफ 25। अब यो अलिकता टिचिङ HTML आयो। अब हजुर यसलाई 10 पनि राख्न सक्नुहुन्छ कस्टमाइज गर्न सक्नुहुन्छ। र अब मैले हजुरलाई यति सिकाएको छु। यदि हजुरलाई यसरी नै मोर इन्फर्मेसन चाहियो भने प्लिज सब्स्क्राइब गर्नु होला यो मेरो च्यानललाई र यो भिडियोलाई लाइक गर्नु होला। थ्यांक यू।